भागवत में कहीं त्वदीयम वस्तु गोविंद तुभ्यमेव समर्पय भन्छ। त्यो भनेको एउटा भक्तले ईश्वर को भक्ति गर्दै उसले के भन्छ भने हे ईश्वर यो चराचर जगत सबै तिम्रो सृष्टि हो र म आज यो सृष्टि को प्रतिनिधि का रूप में यो सारा चराचर जगत तपाईलाई समर्पित गर्छु। यो प्रधानमन्त्री यो अध्यक्ष यो सबै यो आन्दोलन यो पार्टीकै उत्पत्ति म यो सारा मान सम्मान म यो पार्टीकै लागि समर्पित गर्छु भन्ने ओलीजी यो को पक्षमा म रहन्छु भन्ने थिए। त्यस्तो ओलीको पक्षमा म लड्छु म संगठनको निर्णय मान्दिनँ भन्ने ओलीको पक्षमा म रहन सक्दिनँ भनेर यही भाषामा मैले उहाँलाई भनेको थिएँ। को बैठक कहाँ बसे भन्ने कुराको यो लेखाजोखा यो बेकार कुरा हो किन सबै बैठक बसिरहेका छन्। यो प्रश्न कसैले गर्छ भने यो वाहियात प्रश्न हो। मेरो भनाइ बसेर के निर्णय गरे मुख्य कुरा यो खड्यन्त्र गरे किनबेचको कुरा गरे सेन्ट्रल कमिटीका सदस्यहरूलाई गुमराह गर्ने कुरा गरे भुलभुलैयामा पार्ने कुरा गरे सांसदहरूलाई चाहिँ पहिले भनिन्थ्यो नि खरिद बिक्री गर्ने कुरा गरे वा यस्तो केही कुरा गरे त्यो अपराध होइन पार्टीको कुरा गरे छलफल गरे पार्टी किन चलेन भनेर भने भने त्यो बालुवाटारमा बसेका बैठकहरू पनि राम्रा बैठक हुन् त्यसलाई मैले गुटेको भन्दिनँ कि जुन बैठकमा मुलुकको बारेमा एजेन्डा हुन्छ जनताको बारेमा एजेन्डा हुन्छ त्यसलाई गुट भन्नु हुँदैन भन्छु कि म जतिसुकै पवित्र र जतिसुकै ठुला मान्छे बसेर पनि यदि खुट्टा तानाबानको कुरा गरेका छन् यदि बदमासीको कुरा गरेका छन् राष्ट्रका विरुद्ध मुलुकका विरुद्ध जनताका विरुद्ध पार्टीका विरुद्ध गरेका छन् भने त्यो जतिसुकै महान मान्छेहरू जतिसुकै ठुला फुली भिरेका भन्छु मैले जतिसुकै ठुला फुली भिरेका भए पनि त्यो चाहिँ महाधिवेशनमा जाने भन्नाले एउटा ठुलो सहमति हो पार्टीभित्र। हामी त्यो मुद्दामा निर्णय गर्न पुग्यौँ भने पार्टीले एउटा महत्त्वपूर्ण निर्णय गर्छ त्यो भनेको आज वा भोलि वा पर्सि महाधिवेशन गर्छ तर महाधिवेशनसम्म पनि यो पार्टी साँच्चै विधिसम्मत तरिकाले हिँड्छ भन्ने भयो भने यसको प्रगतिको ग्यारेन्टी भयो कि यसले आशा देखाउने भयो कि हामीले धेरै राम्रो काम गर्छौँ महाधिवेशनमा पुगेर त हामीले हामीसँग रहेका बाँकी समस्याहरू के कारणले हाम्रो लोकतान्त्रिक प्रक्रिया अवरुद्ध हुने गरिरहेको छ बेला बेलामा र के कारणले हामीले चाहिँ हाम्रो राजनीतिक सैद्धान्तिक वैचारिक मुद्दाहरूलाई कमजोर बनायौँ र अहिले चाहिँ एक हिसाबले चाहिँ सङ्कटमा आफै घाँटी तारा के अरे कोटा कोराकोर गर्ने ठाउँमा किन पुग्यौँ भन्ने कुराको पनि त्यसले समाधान सैद्धान्तिक रूपले पनि निकाल्छ।